हेलो फ्रेंड्स, बिजनेस कम्युनिकेशन में यो क्वेश्चनबाट हरेक वर्ष 10 मार्क्सको लागि सोधिएको छ। 2076 र 75 मा 10 मार्क्सको लागि सोधिएको थियो। अरू टाइमहरुमा हेर्नुहुन्छ भने 2 मार्क्सको सोधिएको हुन्छ। त त्यसैले यसबाट क्वेशन आउने कन्फर्म छ। 10 मार्क्समा नभए 2 मार्क्समा कन्फर्म आउँछ। यसमा क्वेशनमा के छ भने हेर्नुहोस्, चेन्ज द फलोइङ सेन्टेन्स इन्टु प्यासिभ फर्म इफ पोसिबल। प्यासिभ फर्ममा चेन्ज गर्नको लागि तपाईले सबैभन्दा पहिला चाहिँ कुन टेन्स हो भनेर थाहा हुनु पर्यो र प्यासिभ भोइसको चाहिँ त्यसको स्ट्रक्चर पनि थाहा हुनु पर्यो। त्यसपछि मात्र तपाईले चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईले चिन्ता नलिनुहोस्, हामीले यो बाहेकको क्वेशनहरु आउँदैन। यसमा हेर्नुहोस् कसरी कसरी बनेको छ। यदि तपाईले चाहिँ यसैलाई हेरेर अलिकति प्र्याक्टिस गर्नुभयो भने तपाईले इजिली एक्जाममा बनाउन सक्नुहुन्छ। अब जस्तै चेन्ज द फलोइङ सेन्टेन्स इन्टु प्यासिभ फर्म। फर्स्ट नम्बरको क्वेशनलाई हेरौँ। क्रिमिनल्स क्यारी आउट मोस्ट बैंक रबरिज नट विथ अ गन एन्ड अ मास्क बट विथ अ कम्प्युटर एन्ड अ किबोर्ड। यो भनेको चाहिँ कुन टेन्स हो, कसरी थाहा हुनु पर्यो त हेर्नुहोस्। क्रिमिनल्स भनेको सब्जेक्ट हो, क्यारी आउट भनेको भर्ब 1 हो, अनि मोस्ट बैंक रबरिज भनेको अब्जेक्ट हो। त सब्जेक्ट प्लस V1 प्लस सब्जेक्ट, यो कुन टेन्स भयो, सिम्पल प्रेजेन्ट छ। त सिम्पल प्रेजेन्टको प्यासिभमा के स्ट्रक्चर हुन्छ, अब्जेक्ट प्लस इजएमआर प्लस V3 प्लस बाई प्लस सब्जेक्ट, सिम्पल। त यसलाई हामीले यस्तै चेन्ज गर्नेछौँ। अब जस्तै यहाँ हेर्नुहोस्, मोस्ट बैंक रबरिज आर क्यारिड आउट नट विथ अ गन एन्ड मास्क। र यहाँबाट हाम्रो त्यही सेम टु सेम एन्सर लेख्ने, सेम टु सेम जस्तैको त्यस्तै लेख्नेछौँ, बट विथ अ कम्प्युटर एन्ड अ किबोर्ड। यसरी हाम्रो फर्स्टको एन्सर भयो। अब बी नम्बरमा हेर्नुहोस्। बी नम्बरमा के भनेको छ, सेक्युरिटी कन्सर्न डिडन्ट वरी अवर प्यारेन्ट्स जेनेरेसन एज मच एज दे डु अस। यसमा सेक्युरिटी कन्सर्न भनेको सब्जेक्ट हो, डिडन्ट वरी भनेको डिड नट प्लस V1 हो, जसले सिम्पल पास्टलाई हेराइरहेको छ। र अवर प्यारेन्ट्स जेनेरेसन भनेको अब्जेक्ट हो। त सिम्पल पास्टको प्यासिभ फर्म के हुन्छ, अब्जेक्ट प्लस वाज वेयर प्लस V3 प्लस बाई प्लस अब्जेक्ट। यहाँ हेर्नुहोस्, यसको के हुन्छ, अवर प्यारेन्ट्स भनेको अब्जेक्ट थियो, त अवर प्यारेन्ट्स जेनेरेसन के हुन्छ त वाजन्ट, नेगेटिभमा छ। डिडन्ट छ भने यहाँ के हुन्छ, वाजन्ट हुन्छ, त्यसैले वाजन्ट। वरिड के छ, यहाँ डिडन्ट वरिड छ, वाजन्ट वरिड हुन्छ। यहाँ V3 लाग्छ, प्यासिभमा सधैँ V3 लाग्छ। त वरिड बाई सेक्युरिटी कन्सर्न एज मच एज वी आर। यहाँ अलिकति चेन्ज भइहाल्छ, एज मच एज दे डु अस, योहरू अलिकति ध्यान दिनुपर्ने हुन्छ। एज मच एज वी आर हुन्छ यहाँ। ओके, त यसरी गरेर सेकेन्डको पनि हामीले प्यासिभ बनायौँ। यहाँ सी नम्बरमा हेर्नुहोस्, दे विल युज मोर एन्ड मोर सब्सिकेटेड टेक्नोलोजी टु काउन्टर आइडी थेफ्ट। दे भनेको सब्जेक्ट हो, विल युज भनेको विल वर्ब हो। यसको अर्थ के हो, सिम्पल फ्युचरलाई हेराइरहेको छ, मोर एन्ड मोर अब्जेक्ट। त विल V1 को के हुन्छ, विल बी V3 हुन्छ प्यासिभमा। त मोर एन्ड मोर सब्सिकेटेड टेक्नोलोजी विल बी युज टु काउन्टर आइडी थेफ्ट। यहाँ बाई लाग्दैन, टु काउन्टर आइडी थेफ्ट छ। अब त्यति डिटेलमा नजाउँ, हामीले मात्रै अहिले प्र्याक्टिस गर्नु छ इक्जामको लागि। त्यही भएर अलिकति यसको एन्सरलाई तपाईँले बुझ्नुहोस्। यहाँ टु काउन्टर आइडी थेफ्ट हुन्छ। यही क्वेसन आयो भने तपाईँले यसलाई यसरी एन्सरमा लेख्नुहोस्। अब जसरी डी नम्बरमा हेर्नुहोस्, इन 50 years टाइम वी विल बी युजिङ कम्प्युटर सिस्टम द्याट आर कम्प्लिटली सिक्योर। इन 50 years टाइम भनेको अब्जेक्ट हो, वी भनेको सब्जेक्ट, विल बी युजिङ भनेको विल बी प्लस V4। यहाँ कम्प्युटर सिस्टम, ओके, अनि अब्जेक्ट भनेको चाहिँ कम्प्युटर सिस्टम छ। त यो चाहिँ फ्युचर कन्टिन्युअस हो। यसको टेन्स के हुन्छ, फ्युचर कन्टिन्युअसको अब्जेक्ट प्लस विल बी, बिङ प्लस V3 प्लस सब्जेक्ट हुन्छ। यहाँ बिङ युज हुन्छ। पहिलाको चाहिँ अब पुरानो जुन ग्रामरहरू छ त्यहाँ यसको प्यासिभ फर्म हुँदैन थियो, तर नयाँ जुन ग्रामरहरू छ त्यस बुकमा हेर्नु होला, अब्जेक्ट प्लस विल बी प्लस बिङ प्लस V3 सब्जेक्ट हुन्छ। यसको एन्सर के हो, इन 50 years टाइम कम्प्युटर सिस्टम विल बी बिङ युज द्याट आर कम्प्लिटली सिक्योर।
अब ई नम्बरमा अलवेज मेक सर्टेन दैट यू आर बैकअप कंप्यूटर फाइल्स अन अ सेपरेट एंड रिमुवेबल कंप्यूटर ड्राइभ। यसको के अलवेज मेक सर्टेन अब्जेक्ट हो, यू भनेको सब्जेक्ट, बैकअप भनेको V1, त्यही यो र कंप्यूटर फिल्ड भनेको अब्जेक्ट। यसको प्यासिभ फर्म के हुन्छ, यो V1 हो, सिम्पल प्रेजेंट छ, तो यसको के हुन्छ अब्जेक्ट प्लस इजएमआर प्लस V3 प्लस सब्जेक्ट। इसको आंसर के हुन्छ अलवेज मेक सर्टेन दैट कंप्यूटर फाइल्स आर बैक्ड अप on a separate and removable computer drive। अब F नंबर में जानुहोस्, इन recent years traveling by air has become more dangerous। यसको चाहिँ प्यासिभ फर्म पोसिबल छैन। ओके, यो पहिला नै प्यासिभको फर्ममा छ, प्यासिभ प्लस यो एक्टिभ दुइटैको फर्ममा छ, त्यही भएर यसको चाहिँ पोसिबल, यो प्यासिभको फर्ममा चाहिँ पोसिबल हुँदैन। त तपाईले यसरी लेखिदिनु होला, यस्तो क्वेसन आयो भने नो पोसिबल इन प्यासिभ। अब जी नम्बरमा जानुहोस्, गभर्नमेन्ट एन्ड अदर्स ह्याभ युज कन्सर्न ओभर सेक्युरिटी टु इन्क्रिज देयर कंट्रोल ओभर पब्लिक। गभर्नमेन्ट एन्ड अदर सब्जेक्ट have used V3 plus have plus V3 plus अनि concern over security यो भनेको अब्जेक्ट, यो प्रेजेन्ट पर्फेक्ट हो। प्रेजेन्ट पर्फेक्टको पनि प्यासिभ हुँदैन थियो, तर नयाँ ग्रामरमा चाहिँ हुन्छ। अब अब्जेक्ट प्लस have been प्लस V3 प्लस by प्लस सब्जेक्ट। concern over security have been used by government and used to increase their control over the public। अनि H नम्बरमा हेर्नुहोस्, ओभर द लास्ट फ्यू इयर्स गभर्नमेन्ट ह्याभ बिन इन्ट्रोड्युसिङ मोर एन्ड मोर सिरियस सेक्युरिटी मेजर्स। यसको चाहिँ प्रेजेन्ट अब्जेक्ट प्लस सब्जेक्ट प्लस ह्याभ बिन आइएनजी प्लस अब्जेक्ट हो कि होइन। अब यसको प्यासिभ फर्म, यो सरी यो माथिको प्यासिभ फर्म हुन्थ्यो, यो चाहिँ यो H नम्बरमा पनि प्यासिभ हुँदैन थियो, तैपनि अब न्यू ग्रामरहरूमा चाहिँ प्यासिभ हुन्छ। कन्टिन्युअस छ भने यसमा बिङ लगाउनु पर्ने हुन्छ। ओके, त ओभर द लास्ट फ्यू इयर्स मोर एन्ड मोर सिरियस सेक्युरिटी मेजर्स ह्याभ बिन बिङ इन्ट्रोड्युस्ड बाई गभर्नमेन्ट्स। यसरी गरेर तपाईँको चाहिँ तपाईँले यतिसम्म यदि प्र्याक्टिस गर्नुभयो भने एचसम्म तपाईँको चाहिँ धेरै सम्भावना हुन्छ कि 10 मार्क्स तपाईँले इजिली बनाउन सक्नुहुन्छ। यसबाट धेरै चान्स हुन्छ सोध्ने। यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गर्नु होला र आफ्नो बीबीए सेकेन्ड इयरमा भएका सबै फ्रेन्ड्सहरूलाई सेयर गर्नु होला, किनभने यो भिडियो चाहिँ तिनीहरूको लागि पनि धेरै इम्पोर्टेन्ट हो।